हेलो भाइ बहिनीहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। सबैजनालाई स्वागत छ इन ट्रान्स नेपाल युट्युब फ्यामिलीमा। सबैजना रेडी टु वी आर अलवेज रेडी टु हेल्प यु एभ्रिवान। अनि त्यसपछि मेरो नाम अञ्जन सुनार। आज चाहिँ मैले पार्ट 2 एसएचएम पार्ट 2 लिएर आइसकेको छु। हामीले पार्ट 1 हिजो मात्रै पब्लिस गरेको थियौँ, पार्ट 1, जसमध्ये हामीले 300 जना भाइ बहिनीहरूलाई त्यसको फाइदा पुगेको छ। भरपुर चरम एकदम आनन्द लिएका छन् भाइ बहिनीहरूले। एकदम खुसी लाग्यो र 32 जना भाइ बहिनीले आफ्नो रायहरू दिइरहेका छन् र भनेपछि लाइक 46 जनाले चाहिँ 47 जनाले लाइक गरेका छन्। एकदम भेरी भेरी थ्याङ्क यू भाइहरू सबैलाई। 2-4 जना। अनि मैले लास्ट टाइममा हिजो डिआइवाई क्वेसन दिएको थिएँ, डु इट योर सेल्फवाला क्वेसनमा गर्ने को छ। एकजनाले मात्रै त्यो क्वेसन गरिरहेको छौ। सबैजनाले क्वेसन गर्नु पर्यो है। त्यो लास्टको क्वेसन चाहिँ सबैले भिडियो लास्टसम्म हेर्नु पर्यो। म तिमीहरूको लागि त्यो दुःख गरी भिडियो बनाउँछु र तिमीहरूले लास्टसम्म भिडियो हेर्नु पर्यो। र एकजना सन्तोषी शर्मा बहिनीले मात्रै भेरी भेरी थ्याङ्क यू बहिनी, दुइटै एन्सर मिलाएकी छिन् बहिनीले। बी एन्ड बी भनेर अहिले डिस्कस गरिन्छ त्यसको लागि नि, कहिले गाह्रो क्वेसन हुन्छ, इम्पोर्टेन्ट क्वेसन राखिदिन सक्छु। त्यही भएर लास्टको क्वेसन सबैले गर्ने है। अनि त्यसपछि एकदम टुगेदर भन्ने भाइ पनि एकदम सधैँ छन् यिनी पनि। अनि त्यसपछि ल ठिक छ, श्रुति रस्तोगी बहिनी, आइसा बिस्टा, ल ठिक छ, बिएनडी जीवन कार्की रङ छ, उपसना प्रियाहरू त सधैँ भइरहन्छन्, ल ठिक छ। त्यसपछि प्रयास शर्मा एकदम ठिक छ, सबैभन्दा बढी कमेन्ट गर्ने 7 चोटि कमेन्ट गरेका छन् भाइले। एकदम भेरी भेरी गुड भाइ, एकदम भेरी भेरी गुड। यसै गरी ठिक छ, फिर्पो जुनियर एकदम भेरी भेरी, ल सबैलाई एकदम भेरी भेरी थ्याङ्क यू। ल त्यसै गरी पार्ट 2 पनि एकदम राम्रो छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू छ। अब पछि सीईमा कति क्वेसन हेबाट पर्छ, त्यसपछि सबै क्वेसन हेर्नु कि यति क्वेसन हेऱ्यो भने तिमीहरूले एसएचएममा कुनै पनि प्रब्लम आउँदैन कि। बल्ल त तिमीहरूको त्यो डिस्प्लेसमेन्टको क्वेसन गर्यो, अब भेक्टरको भेलोसिटी गरिन्छ, एक्सेलरेसन गरिन्छ, इनर्जीको गरिन्छ, त्यसपछि टाइम पिरियडको गरिन्छ। अनि मास स्प्रिङ सिस्टमको धेरै लामो छ नि यो च्याप्टर त। त्यसै आउँछ त नम्बर यसबाट। एउटा नम्बर आए पनि तिम्रो त 100 जनालाई जित्छौ नि त, अरूले त्यो बिगाऱ्यो भने त। ल ठिक छ, त्यसै गरी हामी ठिक छ, मेरो इन्ट्रोडक्सन भइसक्यो भनेपछि फेरि हामी सुरु गरौँ। ल ठिक छ, हिजोको डिआइवाई डु इट योर सेल्फको एउटा क्वेसन दिएको थियो। यो दिएको थियो कुन थियो, लास्टमा मैले जुन क्वेसन पनि दिन सक्छु यो क्वेसन दिएको थियो। के थियो, द सिस्टम एक्जिक्युटिङ द एसएचएम मस्ट पोजेस भनेर थियो, भनेर दिएको थिएँ। अर्को क्वेसन के छ, अर्को भनेको सिम्पलवाला के चाहिँ म्याक्सिमम स्पिड निकाल्ने। यसमा क्वेसनमा के छ, इनर्सिया के छ एसएचएममा, एकदम मस्ट चाहिने कुरा के हो, इनर्सिया हुन पर्यो त्यो सिस्टममा, इलास्टिसिटी हुन पर्यो र इनर्सिया दुइटै हुन पर्यो। इलास्टिसिटी हुन पर्यो, इनर्सिया हुन पर्यो र एक्सटर्नल फोर्स हुन पर्यो र इलास्टिसिटी मात्रै हुन पर्यो। इनर्सिया त एकदम हुन पर्यो, इनर्सिया एकदम मस्ट एसेन्सियल प्रोपर्टी। तर इलास्टिक फोर्स पनि चाहियो नि। केएक्स भनेको हाम्रो इलास्टिक फोर्स छैन त, हो कि नै, एफ इक्वल्स टु केएक्स भनेको इलास्टिक फोर्स हो। यो पनि चाहियो इलास्टिक फोर्स। यो भनेको इन्टर्नल रेस्टोरिङ फोर्स पनि भनिन्छ। हामीले यसलाई रेस्टोरिङ फोर्स पनि भनेर बुझिन्छ, रेस्टोरिङ फोर्स पनि भनिन्छ यसलाई, रेस्टोरिङ फोर्स। यो एकदम एसेन्सियल कन्डिसन भनेको के चाहिन्छ, 3टा एसेन्सियल कन्डिसन छ एसएचएममा। कुनै पनि बडी पोजेस गर्नको लागि, एसएचएममा मोसन कुनै पनि बडीले भाइब्रेसन गर्नको लागि 3टा एसेन्सियल कन्डिसन भन तिम्रो मनमा नै सुरुमा छ। बडी मस्ट पोजेस द के छ, सिस्टम मस्ट पोजेस द इनर्सिया, एक्सटर्नल के अरे इन्टर्नल रेसिस्टिभ फोर्स हुनै पर्यो, रेस्टोरिङ फोर्स हुनै पर्यो। त्यसको नाम भनेको के छ, सुरुमा इनर्सिया भयो, त्यसको अर्कोको नाम छ इलास्टिसिटी सेकेन्डमा। अनि थर्ड कन्डिसन एकदम सफिसियन्ट कन्डिसन थर्ड भनेको के हो ल भनिहाल, इलास्टिसिटी भयो। थर्ड कन्डिसन भनेको हामी सबैलाई थाहा भएको थर्ड कन्डिसन भनेको एक्सिलरेसन। थर्ड कन्डिसनमा छ एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट बट इन अपोजिट डाइरेक्सन। यो भनेको सफिसियन्ट कन्डिसन हो। 3टै क्वेसनबाट 51 नम्बर सोध्छ यहाँ, 3 मार्क्स 3 मार्कको भइसक्यो, क्वेसन बनाउन सकिन्छ। यस्तो तरिकाले हो नि त क्वेसन भनेको। अब यो रिलेसनबाट क्वेसन बनाउन सकिन्छ। ठिक छ, र यसको एन्सर हाम्रो के आयो, यसको एन्सर छ बी इज द करेक्ट एन्सर मेरो प्रिय भाइ बहिनीहरू। यसै गरी हामी अर्को क्वेसनमा थियो बी के श्रीसा समथिङ कसले भनेको थियो बी एकदम राइट छ। अर्को क्वेसन हेरौँ, अर्को के छ, जेसुकै दिएको छ निकाल्ने के टाइम हाम्रो म्याक्सिमम स्पिड। म्याक्सिमम स्पिड के भनेको बी इक्वल्स टु आर ओमेगा हो। यो कसरी आयो, बी भनेको के हो, बी भनेको हाम्रो के छ, बी भनेको भेलोसिटी भनेको एट एनी पोइन्ट भनेको बी भनेको रुट अन्डर एम्प्लिट्युडको स्क्वायर आर स्क्वायर माइनस द वाइ स्क्वायर, वेयर द वाइ विथ द डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन, दिस आर विथ द म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन। ठिक छ, अब यो बेलामा के हुन्छ, मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ, त्यसको लागि के हुन्छ, डिस्प्लेसमेन्ट 0 अनि आयो भी इक्वल्स टु आर ओमेगा। लगाइदेऊ, आर भनेको एम्प्लिट्युड कति दिएको छ, एम्प्लिट्युड 3 सेन्टिमिटर, ओमेगा भनेको के हुन्छ 2 पाई डिभाइडेड बाई टाइम पिरियड टी, टी भनेको 6 दिएको, 3 दुना 6 बी। भेरी भेरी गुड, भेरी भेरी गुड एन्सर छ बी एन्ड बी। ओके भेरी भेरी गुड जीवन कार्की भाइ, तिमीले डी भनिरहेको थियो यसको एन्सर डी होइन, यसको एन्सर बी हो। ओके गुड।
होप सबैलाई बुझ्यो होला। अब चाहिँ सुरु गरौँ। सुरु भइसकेको छ। अर्को छ, अर्को ल सिम्पल क्वेसन सुरु भयो हाम्रो। के क्वेसन सुरु भयो ल हेरौँ क्वेसन। सिम्पल पेन्डुलम परफर्म्स द सिम्पल हार्मोनिक मोसन एट एक्स इक्वल्स टु 0 भनेको केबाट मेन पोजिसनबाट एक्स इक्वल्स टु 0 भनेको मेन पोजिसनबाट के भयो यसको मोसन स्टार्ट भयो भन्न खोजेको। विथ द एम्प्लिट्युड के छ एम्प्लिट्युड ए, एम्प्लिट्युड कतिले ए ले गर्दा विथ द टाइम पिरियड टी टाइम पिरियडले भयो। अब स्पिड चाहियो, फेरि स्पिड चाहियो। स्पिड कहाँनिर एक्स इक्वल्स टु a/2 भनेको कुन पोइन्टमा एक्स इक्वल टु हाफमा चाहिँ हाम्रो स्पिड चाहियो। हाफमा चाहिँ मेन पोजिसनबाट सुरु भएको बेलामा यदि हाफ ट्याक्कै आधा पोजिसनमा गएको बेलामा आधा हाफ अफ द एम्प्लिट्युड गएको बेलामा चाहियो सिम्पल। आयो ल ठिक छ, ब्याक यो पनि गर्यो ल ठिक छ। कहाँ गयो यो, ठिक छ ब्याक ओके। आयो भनेपछि के गर्नु पर्यो यसमा ल हेरौँ। अब हाफमा चाहिँ त्यही फर्मुला बी इक्वल्स टु के छ ओमेगा रुटन र एम्प्लिट्युडको स्क्वायर मैले आर लेख्छु बी इक्वल्स टु आर ओमेगा भनेर, वाइ स्क्वायर डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन। ओमेगालाई मैले लेखिदिएँ सबैलाई ओमेगामा चेन्ज छ। ओमेगा भनेको सबैलाई थाहा छ 2 पाई डिभाइडेड बाई टाइम पिरियड कति भनेको छ टी मैले लेखिदिएँ ढुक्क लाएर। अर्कोचोटि म के लेख्छु यहाँ आर भनेको मैले के लेख्छु आर स्क्वायरै लेख्छु। यहाँ के छ एमा छ भनेर मैले के आर भनेको ए स्क्वायर लेख्छु माइनस त कति भनेपछि ए भनेको चाहिँ ए स्क्वायर बाई 4 लेख्छु मैले डिभाइड बाई 4। अब सिम्पल मेरो जान्ने भाइ बहिनीले कति गर्छन् यहाँ भनेको √3 डिभाइड बाई 2 गर्छन्। धेरै जान्ने भइसक्यो भाइ √3 पाई डिभाइडेड बाई टी गर्छन्। अनि ए त भाइहरूले निकालिसक्यो भनेपछि कुन एन्सर भयो होला यसो हेरौँ त। √3 8 पाई टी भनेपछि ए द करेक्ट एन्सर भन्छौँ। ल सबैले बुझ्यो होला यो क्वेसन, सबैले बुझ्यौ। अनि यसबाट हो यसलाई चाहिँ हामीले म्याक्सिमम टर्ममा पनि म्याक्सिमम भेलोसिटीको टर्ममा पनि लेख्न सकिन्छ नि। सधैँ हामीले निकाल्ने होइन म्याक्सिमम भेलोसिटी यताउति भन्यो भने त बाटो हुनुपर्छ। के छ त्यसको रिलेसन बी इक्वल्स टु मैले त डाइरेक्ट थाहा छ बी या म्याक्सिमम रुटन र 1 माइनस y square divided by r square, where the y square are the displacement from the mean position, r square be the displacement maximum displacement from the mean position। यो भनेको velocity at any point at any time। यो भनेको maximum velocity point पनि थाहा छ टाइम पनि थाहा छ। पोइन्ट कहाँ हो मेन पोजिसनमा, टाइम कति हो 0 भनेको इनिशियल। यदि मेन पोजिसनबाट सुरु गरेको बेला भने टाइम 0 हुन्छ। होप यु गाइज अन्डरस्ट्यान्ड। नेक्स्ट स्लाइड ओके। नेक्स्टमा हेर्नु भेरी भेरी इम्पोर्टेन्ट। ल यो क्वेसन छ है, यो क्वेसन मैले देख्ने बित्तिकै यो क्वेसन ल मैले हालेको हो यो क्वेसन, किनभने यो आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङ आइओईमा एकदम यो पास्ट इयर क्वेसन उताको पास्ट इयर क्वेसन हो। अनि यो चाहिँ मेडिकलमा चाहिँ अहिले सबैभन्दा गाह्रोसम्म आयो भने यो लेभलको क्वेसन आउन सक्छ। र ट्राई सबैले आफूले लेभलमा ट्राई गरेर भिडियोलाई पज गरेर र ट्राई गरेर भ्यायो भने ल यता हेरौँ कसरी हेरौँ के भनेको छ। बडीले अलिकति के हुन्छ इक्वेसन बडी बनाउनु पर्छ क्या, त्यही भएर इक्वेसन बडी बनाएको हुनाले गर्दा सजिलो छ। ट्रिक गर्छ, ट्रिकतिर अलि लामो छ, त्यतिर यतातिर हेरौँ। अब बडी इज एक्जिक्युटिङ द एसएचएममा छ द डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन इज 4 or 5 द करस्पोन्डिङ भेलोसिटी अफ द पार्टिकल चाहिँ कति छ 10 र 8 फाइन्ड द टाइम पिरियड निकाल्नु पर्यो। भनेपछि के गर्ने भेलोसिटीको यही फर्मुला लगाउनु भी इक्वल्स टु, यो धेरै है सबैले भी इक्वल्स टु आर ओमेगा भन्छौ तर बिग्रिन सक्छ है, किनभने यो फर्मुला तिमीहरू बिर्सिन सक्छ। तर बिर्सिँदैनौ भने इक्जाम हलमा सम्झिन नआउन सक्छ भन्न खोजेको। द आर स्क्वायर माइनस वाइ स्क्वायर यो सिम्पल फर्मुला सम्झिने अनि आर ओमेगा कसरी आएको भन्ने। अब सिम्पल सेकेन्ड फर्स्ट केसमा के छ, फर्स्ट केसमा डिस्प्लेसमेन्ट भेलोसिटी कति छ भेलोसिटी 10 इक्वल्स टु ओमेगा। डिस्प्लेसमेन्ट कति भनेको छ हेरौँ त। डिस्प्लेसमेन्ट 4a 4 भनेपछि यो के हुन्छ आर स्क्वायर माइनस 16। अनि त्यसपछि अर्को केसमा भनेको कति छ 8 इक्वल्स टु ओमेगा। डिस्प्लेसमेन्ट कति भनेको छ बाबु नानीहरू, डिस्प्लेसमेन्ट भनेको आर स्क्वायर माइनस ओके फेरि बिग्रियो आर स्क्वायर माइनस कति भनेको छ 25, किनभने मैले डाइरेक्ट गरिदिएँ 5 को स्क्वायर 25 बच्चा क्वेसन। ल भयो दुईटा इक्वेसन बन्यो, इक्वेसन 1 अनि अर्को इक्वेसन कति भयो 2 बन्यो। अब के हुन्छ 1 लाई 2 ले ट्याक्कै डिभाइड गरिदिन्छ। डिभाइड गर्दाखेरि कस्तो हुन्छ यो ओमेगा त जान्छ नि त, त्यही भएर मैले यही बाबु नानीहरूलाई सजिलो हुने तरिकाले डिभाइड गरिदिएँ। यहाँ डिभाइड गर्दा ओमेगा गयो, 10 ले 2 लाई गर्दाखेरि कति हुन्छ बाबु नानीहरू गर्दाखेरि यता 5 हुन्छ डिभाइडेड बाई 4 त होला नि होइन 4 हो। अब हेर त बाबु नानीहरू के हुन्छ। अब यहाँ रुटभित्र छ, रुटभित्र भएपछि मैले स्क्वायरिङ गरिदिएँ कि बाबु नानीहरू, स्क्वायरिङ गरिदिएँ टक्क स्क्वायरिङ गर्ने। अनि त्यसपछि आर स्क्वायर माइनस 10 डिभाइड एकदम फास्ट के तिमीहरू त फर्स्ट हो नि, फर्स्ट सेकेन्ड थर्ड हो नि त तिमीहरू त। अहिले यहाँ एमबिबिएस पुरै प्रिपरेसन गर्ने हो तिमीहरू त पुरै स्कुल टपरको। त्यही भएर डाइरेक्टली यो के छ यो रेडिकल इक्वेसन त उडाइहाल्ने हामीले। रुटभित्र कुनै पनि भेरिएबल आज रेडिकल इक्वेसन भयो भनेपछि के हुन्छ आर स्क्वायर माइनस 25। आर स्क्वायर आर त असिनु पर्दैन, आर मात्रै भेरिएबल छ ट्याक्कै काट्दिने होइन, फेरि क्रस मल्टिप्लाई गर्ने अनि काम सुरु गर्ने। ल गरौँ क्रस मल्टिप्लाई गर्दा यो कति आयो, यो गर्दाखेरि 25
25 आर स्क्वायर 25 माइनस 625 अर्को इक्वल्स टु कति यताबाट 16 आर स्क्वायर 16 आर स्क्वायर अर्को माइनस 160 सिम्पल भेरी इजी यसलाई यतापट्टि यता जाऊ सरले गर्दा के भयो 9 आर स्क्वायर भयो इक्वल्स टु लाइक टर्ममा राख्दिउँ न अनि उतापट्टि लैजाँदाखेरि कति भयो 625 माइनस 160 सिम्पल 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 यसको लागि त क्याल्कुलेटर जरुरी नै पर्दैन के भन्छ 100 घटाउँदाखेरि कति आयो 525 525 525 25 बाट 60 घटाउँदाखेरि कति हुन्छ 25 बाट 60 घटाउँदाखेरि कति हुने भयो 25 60 35 यस 35 भयो अब 35 चाहिँ अझै घटाउनु पर्यो 500 बाट 35 घटाउँदाखेरि कति आउने भयो हाम्रो 465 465 डिवाइडेड बाइ 9 गरौँ सिम्पल डिवाइडेड बाइ 9 गरेर कति जान्छ डिवाइडेड बाइ 9 खाँदाखेरि कति जान्छ 465 सिम्पल 9 कतिको हिसाब भन्छ ट्याक्कै गरौँ 60 65 डिवाइडेड बाइ हाम्रो कति गरे डिवाइडेड बाइ 9 छ त्योबाट 9 आएको यति आयो अनि रुट हाल्दिने भनेको हाम्रो कति आयो हाम्रो हाम्रो आर स्क्वायर किनकि हामीलाई एउटा आर स्क्वायरको मात्रै भ्यालु निकाल्दा हुन्छ कि किनभने आर स्क्वायरको भ्यालु चाहिएको नि त्यही भएर यहाँबाट आर स्क्वायरको भ्यालु निकाल्दा आर स्क्वायरको भ्यालु कति आयो आर स्क्वायर भनेको हाम्रो कति आयो आर स्क्वायर भनेको 465 डिवाइडेड बाइ 9 465 डिवाइडेड बाइ 9 यतिकै राख्देऊ बाटो नबनिकन आर स्क्वायरको भ्यालु 465 डिवाइडेड बाइ 9 आयो y को भ्यालु पनि राख्देऊ अब हो एउटा कन्डिसनमा ल र ल फर्स्ट कन्डिसन या सेकेन्ड कन्डिसनमा ल र आर स्क्वायरको भ्यालु हाल्देऊ अनि यहाँबाट ओमेगा निकाल ल भर्खरै हेरौ त्यो गरेर ल ठीक छ आर स्क्वायर भनेको हाम्रो कति आएको आर स्क्वायर भनेको हामीलाई आएको 465 डिवाइडेड बाइ 9 आर स्क्वायर अनि फर्स्ट कन्डिसन भनेको हाम्रो 10 इक्वल्स टु ओमेगा रुट अन्डर आर स्क्वायर माइनस कति छ 25 छ रुट अन्डर कति अनि 16 छ आर स्क्वायर माइनस बोला कति छ 16 छ भनेको के छ अब यसले डिवाइड गर्दियौं भनेपछि ओमेगा भनेको कति आउँछ बच्चा हिसाब ओमेगा भनेको 10 डिवाइडेड बाइ कति आउने भयो भन त मलाई आर स्क्वायर माइनस 16 ओके भेरी इजी अब यहाँनिर हाल्देऊ कति छ गर्दाखेरि कति हुन्छ 10 को 10 नै भइहाल्यो नो प्रब्लम अनि आर स्क्वायरको भ्यालु हाल्देऊ आर स्क्वायर भनेको कति छ 465 डिवाइडेड बाइ 9 माइनस 16 छ सिम्पल हिसाब सिम्पल गर्ने यतापट्टि मल्टिप्लाई गरिदिने 16 into 9 गरिहाल कति आउँछ 16 into 9 बच्चा त्यही भएर 16 into 9 खोलिहाल साइडमा गरेर त्यो सबैले गर्न सक्छौ 3 निस्केर नि माथि गइसक्यो 30 भयो अलिकति बाटो बन्न पर्छ के नत्र कहाँ त्यसरी नाम निस्किन्छ मेडिकलमा भनेको हुन्छ 465 माइनस 144 ल मजा आयो 144 अब त घटाइदेऊ घटाउनुले ठुलो कुरा भएन तिमीहरुलाई 164 माइनस 144 भनेको कति आउने भयो हाम्रो कति आउनु भयो हाम्रो चाहिँ रुटमै छ हैन भनेपछि कति भयो 30 डिवाइडेड बाइ रुट कति आउनु भयो भनेपछि 321 यो भनेको हाम्रो के ओमेगाको भ्यालु हो यो भनेको ओमेगाको भ्यालु हो रुटमा हाल्देऊ अब गरौँ ओमेगाको भ्यालु आयो हाम्रो ओमेगाको भ्यालु कति आयो ओमेगा इक्वल्स टु यसलाई इरेज गर्दियौ हाम्रो ओमेगा इक्वल्स टु 30 डिवाइडेड बाइ 17.91 अब यो ओमेगा भनेको हाम्रो कति हो ओमेगा भनेको नि कति हो 2 पाई डिवाइडेड बाइ टाइम पिरियड टी हो अब हामीलाई टाइम पिरियड निकाल्नु परेको टाइम पिरियड निकाल्दाखेरि हाम्रो के भयो माथिपट्टि टी आयो टी माथि टी इक्वल्स टु कति छ यो अब तिमीहरुले यदि क्याल्कुलेट गर्छौ नियरली इक्वल्स टु 15 दुना गरेर अब 15 2 जा गर्देऊ अनि त्यो सिम्पल तरिकाले 2 पाई बाइ 2 इक्वल्स टु हाम्रो कति आयो पाई त करेक्ट एन्सर यसलाई इरेज गर्देऊ हाम्रो के छ अप्सनमा हेरौं कति के छ 2 पाई छ पाई छ हाम्रो पाई आयो यतिको लेभलको है यदि आएको एक्सपिरियन्स छ भने पास्ट इयर क्वेशन हो यति क्वेशन 100% आउँछ यदि क्याल्कुलेटर युज गर्न पाइन्छ यदि तिमीहरुलाई सीई मा
हल्ला या नहल्ला यदि एउटा दुईटा गाह्रो क्वेसन आयो भने यस्तो खालको क्वेसन आयो भने छोडेर हैन मैले कि यस्तो खालको किन राखेको भने यस्तो खालको क्वेसन पनि आउन सक्छ तर झुल्नी हैन। अब एसएचएम तिमीहरूले पुरै डिग्री गरे भन्दैमा एसएचएम को सबै क्वेसन त मिलाउनु पर्दैन नि। कुनै कुनै गाह्रो क्वेसन आउन सक्छ। गाह्रो भन्ने क्वेसनै हुँदैन किनभने त्यसमा अलिकति मिहिनेत लाग्न सक्छ, अलिकति बढी परिश्रम लाग्न सक्छ, इक्वेसन अलि धेरै हुन सक्छ, क्याल्कुलेटर युज गर्न मिल्दैन, क्याल्कुलेटर युज गर्न मिल्ने हुन सक्छ। जस्तै लास्ट इयर आइएममै आएको थियो। के आएको थियो भने यदि तिमीहरूको कोही ड्रपर छ भने त्यसमै आएको थियो। मैले क्वेसनहरू सब हेरेको थिएँ। त्यसमा रेडियोएक्टिभ हिसाबहरू कस्तो गाह्रो गरेर आइरहेको थियो। क्याल्कुलेटर बिना नि मिल्थ्यो नि त। तर क्याल्कुलेटर लगायो भने कति सजिलो हुन्थ्यो। कतिले बिगारेर आएका छन् त्यस्तो। मेरो दाइहरूले त्यो बिगारेर आउनु भएको हो। त्यस्तो छ है। त्यस्तो फरकहरू हुन सक्छ। ल भनेपछि यो हेरौ यतिको। अनि अर्को भेरी भेरी इम्पोर्टेन्ट यो क्वेसन चाहिँ सबैलाई आउँछ। ल पार्टिकल हैज सिम्पल हार्मोनिक मोसन भयो। एसएचएम इक्वेसन दिएको छ के छ x = a sin ओमेगा t भइहाल्यो। डिस्प्लेसमेन्ट नेगेटिभ x एक्सिसमा छ। x इज द डिस्प्लेसमेन्ट इन मिटर इफ द डिस्प्लेसमेन्ट अफ पार्टिकल इज 3 युनिट। डिस्प्लेसमेन्ट अफ द पार्टिकल भनेको 3 युनिट भनेको y दिएको छ। फाइन्ड द भेलोसिटी y = 3। यतिकै यो 3 युनिट नदिकन फाइन्ड द भेलोसिटी मात्रै भन्यो भने के लगाउने v = r ओमेगा लगाउने। कसरी y = आफैले 0 एजुम मानेर नभनेको कन्डिसनमा यदि भनेको कन्डिसनमा त्यही आफ्नो फर्मुला लगाउने। तिम्रै फर्मुला छ ओमेगा रुट र आर स्क्वायर। यो फर्मुला बिर्सियो होला सबैले भनेर मैले यसको धेरै क्वेसन हालेको छु। आर स्क्वायर ओमेगाको लगाइदियो भने ओमेगा भनेको ओमेगा भइहाल्यो। आर स्क्वायर आर को भ्यालु कति छ हेर त 5 भनेको 25 माइनस y भनेको 3 भनेको 9 हुन्छ। यो भनेको डाइरेक्टली कति आउँछ 4 आउँछ रुटबाट बाहिर। ओमेगा = 4 आउँदाखेरि तिम्रो भेलोसिटी के हाल्नु भेलोसिटी भनेको v = r ओमेगा। v = r ओमेगा है। अलि फास्टै बोल्नुपर्छ किनभने धेरै कुरा बोल्ने अनि त्यसपछि सबै कुरा दिमागमा हाल्ने। अब थोरै बोले फेरि तिम्रो सबै छिर्दैन नि त दिमागमा। ल ठीक छ v = r ओमेगा। एउटा क्वेसनमै बच्चा जस्तो झुलेर त भएन जस्तो लाग्छ है मलाई चाहिँ। 5 ओमेगा को भ्यालु 4 आयो। एन्सर कति आयो 4 × 20। सी इज द करेक्ट एन्सर। ल ठीक छ है। भेरी भेरी इम्पोर्टेन्ट है। यो फर्मुला चाहिँ कहिले बिर्सिनु भने v = ओमेगा रुट r स्क्वायर माइनस y स्क्वायर सरोलेसन v = सरल v = छ नि गडाहरू तिमीहरूलाई ओमेगा रुट r स्क्वायर माइनस y स्क्वायर। ल ठीक छ है। मैले भने v = ओमेगा रुट r स्क्वायर माइनस y स्क्वायर। यो चाहिँ म द्याट्स एब्सोल्युटली डिफरेन्ट है। ल ठीक छ। लेट्स मुभ टु नेक्स्ट क्वेसन। ओके अर्को क्वेसन छ। ल ठीक छ अर्को क्वेसन गरौँ। टक्क हाइलाइट लगाएर नो ल ठीक छ। ओहो के भयो ओमेगा भनेपछि हाम्रो छ म्याक्सिमम भेलोसिटी यही क्वेसन हो। यो गरियो है। यो गरियो हो ठीक छ। के छ म्याक्सिमम भेलोसिटी एन्ड द म्याक्सिमम एक्सिलरेसन अफ द बडी इन अ मुभिङ इन द एसएचएम सिम्पल हार्मोनिक अस्सिलेटर भइहाल्यो। सिम्पल हार्मोनिक अस्सिलेटर आर कति दिएको छ 2 र 4 दिएको छ। के दिएको छ म्याक्सिमम भेलोसिटी म्याक्सिमम एक्सिलरेसन। फाइन्ड द एंगुलर भेलोसिटी। ओ माय गॉड हेर्ने बित्तिकै ट्याक्कै हेर्ने यहाँले कति v ओमेगा एंगुलर भेलोसिटी भनेपछि 2/2 1/2 0.5 छ। ल ठीक छ ओके सक्यो मिल्यो। यो ट्याक्कै मिल्यो। त्यसरी गर्नुपर्छ है। कसरी गर्नुपर्छ त्यसरी। ल हेरौँ p हटाऊ। ल ठीक छ। ल ठीक छ कसरी गर्ने ल ठीक छ यो आयो। अब यति भएपछि हाम्रो के छ यो क्वेसनमा म्याक्सिमम भेलोसिटी v = r एम्प्लिट्युड इन्टु ओमेगा बी द एंगुलर भेलोसिटी। अलि यसमा अलि धेरै कन्सेप्ट भन्छु सबै कुरो अरु एप्लिकेसन हुन्छ है। अनि अर्को हाम्रो एक्सिलरेसन भनेको के हो यो भनेको लिनियर हो है। दुईटै लिनियर हो। लिनियर एक्सिलरेसन भनेको हाम्रो के छ ओमेगा स्क्वायर नेगेटिभ त भइहाल्छ। नेगेटिभ ओमेगा स्क्वायर के छ हाम्रो खास म्याक्सिमम भनेको छैन भने y हुन्छ। यदि म्याक्सिमम भनेको केसमा के छ am यहाँ पनि यहाँ ट्याग झुन्डाइहाल्नु पर्छ m भन्ने नत्र फेरि गडबडी हुन सक्छ। am भनेको हाम्रो के हुन्छ y स्क्वायर r भयो। यो चाहिँ हाम्रो के छ म्याक्सिमम एक्सिलरेसन भयो। अब यो दुईटाबाट तिमीहरूले अब यताउति के गर्ने हेर त दुईटालाई डिभाइड गरिदियो भने त यसलाई अब तिमीले के लेख्न सक्छौ हेर त अलिकति दिमाग लगाएर अलिकति के हुन्छ टक्क सम्झिने तरिका नि कस्तो रमाइलो छ के ओमेगा r ओमेगालाई टक्क एकै ठाउँमा स्प्लिट गरिदियो r ओमेगालाई अनि यतापट्टि ओमेगालाई मात्र ढुक्क राख्दै त अनि r ओमेगा भनेको त तिमीलाई थाहा छ नि त म्याक्सिमम भेलोसिटी vm इन्टु ओमेगा कस्तो मजा आएको हेर त am भनेको त के रहेछ म्याक्सिमम एक्सिलरेसन भनेको त प्रोडक्ट अफ द दुईटा भेलोसिटी रहेछ नि एउटा लिनियर भेलोसिटी m म्याक्सिमम अर्को चाहिँ के हो एंगुलर भेलोसिटी
कस्तो रमाइलो भएको ओहो धेरै रमाइलो लाग्यो त मलाई त तिमीहरू रमाइलो लाग्यो कि लागेन खुसी लाग्यो नि हो हाम्रो एउटा सर हुनुहुन्थ्यो कि यस्तै भन्नुहुन्थ्यो कि हल्ला गरेर बस्यो भने होइन के गर्ने सरले भने ट्याक्क अब यतिसम्म यो हो रे क्वेसन आएको ल उठ्यो उठ तिमीलाई यो रमाइलो लाग्यो कि लागेन बाबु अब आफू त हल्ला गरेर आउँछ लागेन सर भन्यो भने त अनि गालोमा चढ्यो अनि किनभने खुसी लाउन पऱ्यो कि यो देखि चाहिँ हामीलाई मजा आयो अरे कि भने क्वेसनमा ट्याक्कै दिएको छ हेर त म्याक्सिमम ओमेगा अब देखो यही कुरा यसरी गर्दा नि हुन्छ नत्र भने यो सम्झियो भने तिम्रो एकदम धेरै सजिलो भयो यति त अलिकति सम्झिनु पऱ्यो नि पछि एमबिबिएस पढ्दा कत्रो बुक ओहो प्याथोदेखि लिएर माइक्रोदेखि लिएर त्यो पागल भन्छ भनेपछि म्याक्सिमम भेलोसिटी भनेको कति दिएको छ हेर त म्याक्सिमम भेलोसिटी भनेको एक्सिलेरेसन भनेको 4 दिएको छ म्याक्सिमम भेलोसिटी भनेको 2 दिएको छ ओमेगा भयो ट्याक्क लाएर गर्दाखेरि डिभाइड गर्दाखेरि ओमेगा इक्वल्स टु 4/2 भनेपछि एन्सर इज 2 छ कि छैन हेर 2 कडक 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 2 इज द करेक्ट एन्सर ओके भेरी गुड 2 यसको यसरी गरियो अब यही क्वेसनलाई अब तिम्रो भेलोसिटी र एक्सिलेरेसन म्याक्सिममको रिलेसन भयो भएको नै भयो अब तिमीलाई लिनियर भेलोसिटी जस्तै यसमा डब्लु गरिदिउँ तिमीलाई यहाँनिर गरौ लिनियर भेलोसिटी इक्वल्स टु आर ओमेगा एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटी रिलेसन छ कि छैन छ अब एङ्गुलर एक्सिलेरेसन लिनियर एक्सिलेरेसन इक्वल्स टु एङ्गुलर एक्सिलेरेसनको रिलेसन के हो आर अल्फा के यहाँ भी इक्वल्स टु आर ओमेगा ए इक्वल्स टु आर अल्फा यो रिलेसन भ्यालिड हुन्छ कसरी हुन्छ भनेको यसलाई के डिफ्रेन्सिएट गरिदिउँ डिफ्रेन्सिएट गर्दा डिभी बाई डिटी लिनियर क्वान्टिटी इक्वल्स टु आर भनेको कि त कन्स्ट्यान्ट क्वान्टिटी अगाडि आयो डी ओमेगा डिभाइड बाई डिटी ठिक छ डिभी बाई डिटी भनेको लिनियर भेलोसिटीको डिफ्रेन्सिएसन भनेको लिनियर एक्सिलेरेसन आर भनेको कन्स्ट्यान्ट क्वान्टिटी अनि के छ हाम्रो एङ्गुलर भेलोसिटीको डिफ्रेन्सिएसन भनेको एङ्गुलर क्वान्टिटी अल्फा कस्तो मजासँग सम्झिन पनि कति सजिलो के छ भी इक्वल्स टु आर ओमेगा त कसैले पनि बिर्सिँदैन भी भनेको के छ अब यदि यही कुरा भेक्टर प्रोडक्टमा भेक्टरको क्रस प्रोडक्टमा लेख्नु पर्ने भी इक्वल्स टु के हुन्छ ओमेगा इन्टु आर हुन्छ है फेरि यो कुरा बिर्सिनु भी इक्वल्स टु आर ओमेगा र आर ओमेगालाई ट्याक्क उल्टो तरिकाले भन्नुपर्छ जस्तै एफ इन्टु डीलाई के गर्नुपर्छ आर इन्टु एफ गर्नुपर्छ नि तिमीहरूले त्यस्तै तरिका हो यो बुझ्यौ नि भी इक्वल टु आर ओमेगा भनेर सम्झिने तर भेक्टर फर्ममा लेख्नु ट्याक्क अपोजिट हुन्छ भनेर सम्झिने तर फरक हो नि यो दुईटा फरक हो कि भेक्टरमा ए क्रस बी इक्वल्स टु बी क्रस ए भनेको के कति हुन्छ ट्याक्कै अपोजिट हुन्छ के यो दुईटाको बिचमा एङ्गल कति हुन्छ पाई एङ्गल हुन्छ ट्याक्कै हुन्छ नि एउटा बाहिर निस्किन्छ भने एउटा भित्र जान्छ कि एउटा भित्र प्लेनबाट एउटा माथि आउँछ भने अर्को चाहिँ प्लेनबाट भित्र जान्छ त्यही भएर यो फरक हुन्छ थाहा भयो नि भी इक्वल्स टु आर ओमेगा र ए इक्वल्स टु आर अल्फा अनि यो कुरा पनि सम्झिने यदि म्याक्सिमम लिनियर एक्सिलेरेसन भनेको भिडब्लु भनेको के छ दुईटा भेलोसिटीको प्रोडक्ट कुन दुईटा भेलोसिटीको प्रोडक्ट भनिरहनु भएको छ सरले कुन दाइले कुन लिनियर र एङ्गुलर भेलोसिटीको प्रोडक्ट कति सजिलो के अलिकति यस्तो रिलेट गर्यो भने कहिले पनि नबिर्सिने तरिकाले के त्यस्तो हुन्छ के ल ठिक छ इरेज ल ठिक छ अर्को सेकेन्ड क्वेसन हेरौँ यो त पार्टिकल अन्डर द एसएचएम हायर टाइम पिरियड 0.1 सेकेन्ड एम्प्लिट्युड कति छ एम्प्लिट्युड समथिङ म्याक्सिमम भेलोसिटी भी इक्वल्स टु आर ओमेगा ल ठिक छ अब के गर्ने कि आर पनि दिएको छ ओमेगा पनि दिएको छ आर भनेको कति दिएको छ आर भनेको 2/1000 ओमेगा भनेको 2 डिभाइड बाई टाइम पिरियड भनेको कति छ अनि यो भनेको 0.1 ले एउटा जिरोलाई क्यान्सल गरिदियो यो 4 ले गर्दा के कतिले गर्यो पाई/25 यति चाँडो गर्नुपर्छ देख्ने बित्तिकै कति छ पाई/25 ए इज द करेक्ट एन्सर ल रमाइलो छ है अहिले त ट्याक्कलाई क्याल्कुलेटरतिर खोल्न जाने हैन के अहिले कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा नि अलिकति सोच्नुपर्छ र बुझ्नुपर्छ अब यो कुरा कति इम्पोर्टेन्ट छ भनेर यहाँबाट हेरौँ अ पार्टिकल एक्टिभिटी सिम्पल हार्मोनिक मोसन हायर द एम्प्लिट्युड कति छ हेर त एम्प्लिट्युड कति छ 6 हेर एम्प्लिट्युड if the acceleration at a distance of 2 cm from the mean position is 8 find the maximum velocity निकाल भन्ने बित्तिकै v equals to r ओमेगा एमसेट मा आएको क्वेशन r ओमेगा r भनेको गिवन छ ओमेगा भनेको गिवन छैन निकाल्ने कसरी एक्सिलरेसन दिएको छ एक्सिलरेसन एटा पोइन्ट 2 सेन्टिमिटर मा दिएको छ ए भनेको के छ हाम्रो ओमेगा स्क्वायर y हो एक्सिलरेसन भनेको कति 8 दिएको छ ओमेगा स्क्वायर भनेको ओमेगा स्क्वायर भयो y को ठाउँमा कति दिएको छ 2 जसले गर्दा ओमेगा को भ्यालु कति आयो 2 आयो ओमेगा को भ्यालु 2 आइसकेपछि v भनेको कति हो r ओमेगा v इक्वल्स टु r ओमेगा अलि मैले चर्को बोल्छु अलि फास्ट हुन्छ यदि फास्ट भएको छ भने तिमीहरुले हैन अलि स्लो बोल्नु भनेर कमेन्ट गर्नु है अनि नत्र भने त्यहाँ भिडियोमा पनि हुन्छ कि तिम्रो स्पिड घटाउने हुन्छ अनि स्पिड घटाएर अलिकति अनि स्लो मोसनमा हेर है केही फरक पर्दैन म अलि फास्टै बोल्छु हैन अलि फास्टै बोल्ने हुन्छ त्यही भएर अलि फास्टै भएको छ भने अलि स्लो मोसनमा हेर्ने तरकारी बजारको जस्तो फास्ट त भएको छैन होला
आई होप सो। भने बी इक्वल्स टु आर ओमेगा, ओमेगा भनेको 2, आर भनेको 6, 6 दुना 12, 12 ठक्क मिल्यो। अर्को के छ ल चाहिँ एमसेट इन्जिनियरिङको एउटा हालेको छु, एमसेट मेडिकलको हालेको छु है। एमसेट यो के मेडिकलको, एमसेट मेडिकलको। अर्को के छ एसएचएममा भएको मोसन छ के छ मोसन चाहिँ के छ सिम्पल हार्मोनिक मोसन छ एसएचएम। एसएचएम एम्प्लिट्युड भनेको कति छ 4 छ, एम्प्लिट्युड अफ द मोसन भनेको कति छ 4 सेन्टिमिटर भनेको एम्प्लिट्युड अफ द मोसन भनेको हाम्रो कति 4 सेन्टिमिटर। यता मिन पोजिसन भनेको के छ y इक्वल्स टु 0, भेलोसिटी अफ द पार्टिकल इज 10 सेन्टिमिटर। ओ माई गड के झुक्काएको होला, कस्तो झुक्काएको है, यस्तो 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 भनेर झुक्काएको, कसलाई झुक्काउन खोजे होला है यो, हामीलाई त पक्कै पनि होइन होला। हामी जति छौँ त्यो हामी हेर्ने मान्छेलाई त पक्का पनि झुक्काउन खोजेको होइन, किन मैले भनिसकेको छु मिन पोजिसनमा भनेको जहिले पनि भेलोसिटी म्याक्सिमम हुन्छ। तिमीहरूलाई त झुक्काएको होइन, यो कसलाई झुक्काएछ है, कसलाई झुक्काएको रहेछ यो। द डिस्टेन्स अफ द पार्टिकल फ्रम द मिन पोजिसन वेन इट्स स्पिड इज 5 सेन्टिमिटर। यो पनि कसलाई झुक्कायो यो ल ठिक छ। कति इम्पोर्टेन्ट क्वेसन सोधेको कि, कति इम्पोर्टेन्ट, डिस्टेन्स पनि दिएको छ, म्याक्सिमम डिस्टेन्स पनि दिएको छ, अनि डिस्टेन्स यता सर्टेन पोइन्ट पनि दिएको छ, अनि डिस्प्लेसमेन्ट निकाल रे। कसलाई झुकाइरहेछ यो क्वेसनले, ल ठिक छ हेरौँ त एकचोटि कसलाई रहेछ। ल ठिक छ ओ नो ल ठिक छ है, कसलाई झुकाइरहेछ हेरौँ के छ। हाम्रो डिस्टेन्स के दिएको छ त्यहाँ v इक्वल्स टु, मैले यो भनिसकेँ v इक्वल्स टु vm रुट अन्डर 1 माइनस वाई स्क्वायर बाई आर स्क्वायर भनेर सम्झिने। आर स्क्वायर v भनेको कति दिएको छ हामीले त 5 दिएको छ v भनेको, अनि म्याक्सिमम भनेको कति छ 10 दिएको छ। अनि हाम्रो हेर्नु त कति मजा आयो, कति मजा आइरहेको, तिमीहरूलाई मजा आएको छैन। आर स्क्वायर भनेको के छ 1/2। अब त यो बच्चा खाले क्वेसन सोधे जस्तो लाग्यो है मलाई त। अब त के छ रुट अन्डर 1 माइनस वाई स्क्वायर बाई आर स्क्वायर। अब त डाइरेक्ट तिमीहरू वाई स्क्वायरको भ्यालु भनिदिन्छु कि √3/2 इन्टु आर भनेपछि स्क्वायरिङ गरिदेऊ, स्क्वायरिङ गरिदेऊ। ओके इरेज व्हाइट बोर्ड, स्क्वायरिङ गरिदेऊ, व्हाइट बोर्ड छोडिदेऊ इरेज गरिदिउँ। ल स्क्वायरिङ गरेपछि हाम्रो के आयो 1/4 इक्वल्स टु 1 माइनस वाई स्क्वायर बाई आर स्क्वायर। अब आर स्क्वायर यता ल्याइदिने, ल वाई स्क्वायर भनेको ल अझै म गरिदिएँ कि, ल ठिक छ म गरिदिएँ कि, ल म गरिदिएँ भनेको कति हुन्छ 3/4। अब 3/4 अब त म गर्दिनँ, अब त म गर्दिनँ, के गर्छु उतापट्टि मल्टिप्लाई गरिदिन्छु, उतापट्टि मल्टिप्लाई गरिदिन्छु, जसले गर्दा y भनेको अब डाइरेक्ट लेखिदिन्छु, y भनेको 3/4 इन्टु आर स्क्वायर रुट हालिदिएँ मैले यतापट्टि, किन स्क्वायरिङ गरेर रुट भयो, जसले गर्दा √3 डिभाइडेड बाई यो 2 भयो। एम्प्लिट्युड भनेको नि कति दिएको छ हेरौँ त, एम्प्लिट्युड भनेको नि यो आर स्क्वायरले गर्दाखेरि यो कति छ 4 चाहिँ बाहिर निस्केर 2 भयो, अनि त्यसपछि हाम्रो आर स्क्वायर भनेको आर हुन्छ, एम्प्लिट्युड कति दिएको छ 4 दिएको छ, एम्प्लिट्युड कति दिएको छ 4 दिएको छ भनेपछि डिभाइड बाई 2 भनेको कति हुन्छ 2√3। कता छ 2√3, 2√3 सीमा रहेछ, यो 2√3 लेखिरहने रफमा, त्यहाँ कति रफ हुन्छ डाइरेक्ट गरेर यस्तो क्वेसनलाई लेखिहाल्ने नो डाउट। फर्स्ट एन्सर क्वेसन जहिले पनि सल्भ गर्दाखेरि कति कति फेजमा गर्ने 2 3 फेजमा गर्ने। तिमीले भ्याउँछौ नो वरी 20 नम्बरको भ्याउँछौ, नगर्नेलाई म्याथलाई नछौ सुरुमा। वान सर्ट क्वेसन जस्तो हेर्ने बित्तिकै v इक्वल्स टु आर ओमेगा थाहा छ लगाइहाल्ने, यस्तोलाई वान सर्टमा गर्ने। अलिकति गर्न मिल्छ तर आउँछ, तिमीलाई गर्न मिल्छ, अलिकति दिमाग लगाउनु पर्छ, ल आउँछ। देखियो क्वेसन हो जस्तै कुन चाहिँ क्वेसन, जस्तै त्यो अघि गरेको थियो नि v इक्वल टु जस्तै, अनि यो जस्तै यो इन्जिनियरिङमा आएको यो क्वेसन जस्तै त्यस्तो क्वेसनलाई सेकेन्डमा गर्ने। थर्डमा कस्तो क्वेसनलाई गर्ने, थर्डमा त सुरुको गरेको थियो नि हामीले, सुरुको पाइ आएको थियो नि टाइम पिरियड इक्वल्स टु पाइ हो, त्यस्तो क्वेसनलाई के गर्ने लास्टमा गर्ने। सकेसम्म यो थर्ड लेभलको क्वेसनलाई नछुँदा नि हुन्छ। यो थर्ड लेभलको क्वेसन भनेको तिमीहरूको 5 वटा भन्दा बढी हुनु हुँदैन। अनि के गर्ने तिम्रो सेकेन्ड लेभलमा क्वेसन फेरि गर्दै 1 बाट सुरु गर्ने। त्यस्तो तरिकाले गर्दाखेरि म्याक्सिमम क्वेसनहरू तिमीहरूको मिल्छ। तिमीहरूले गर्ने नि म्याक्सिमम क्वेसन मिलाउने हो नि, ताकि तिमीहरूको म्याक्सिमम क्वेसन भनेको नि 200 किन नहोस्। मैले 200 वटा क्वेसन मिलाएर आउँछु भन्नुभन्दा त्यस्तो एटिट्युडले जानुभन्दा मैले म्याक्सिमम क्वेसन मिलाउँछु है आज भन्ने एटिट्युडले जाऊ, त्यो भनेको पोजिटिभ एटिट्युड भन्छ। मैले 200 वटा क्वेसन मिलाउँछु भनेको त्यो भनेको के हुन्छ, त्यो ओभर कन्फिडेन्सवाला एटिट्युड भयो है, त्यो राम्रो भएन। ठिक छ नेक्स्ट क्वेसन गरौँ। अर्को हेरौँ त फेरि पार्टिकल इज परफर्मिङ सिम्पल हार्मोनिक मोसन विथ एम्प्लिट्युड ए छ, एङ्गुलर भेलोसिटी ओमेगा, रेसियो अफ द म्याक्सिमम भेलोसिटी टु म्याक्सिमम एक्सिलरेटर। हो केरला मेडिकलमा आएको क्वेसन भनेको यो क्वेसन त आइएममा पनि आइसकेको पास्ट इयर क्वेसन हो। भनेपछि पास्ट इयर क्वेसन अघि भर्खरै मैले भनेको थिएँ, के भनेको थिएँ मैले, लिनियर एक्सिलेरेसन इक्वल्स टु प्रोडक्ट अफ द लिनियर भेलोसिटी इन द एङ्गुलर भेलोसिटी भी ओमेगा, दुइटै म्याक्सिमम भनेर सम्झिया। अब हेर त म्याक्सिमम भेलोसिटी टु म्याक्सिमम एक्सिलेरेसन फेरि डाइरेक्ट ओमेगा भनेर लगाएर आउने होइन नि, हेर्नु पऱ्यो आफूले सुरुमा दिमाग लगाउनु पऱ्यो, के लगाउने के क्वेसन के भने त्यही गर्नु पऱ्यो। त्यो गर्दाखेरि के हुने भयो
1/ओमेगा इक्वल्स टु b/a सोधेको नि b/a सोधेको bm/ba भनेपछि के भयो बी द करेक्ट हुन्छ सिम्पल यो कसरी आए पनि मैले भनिदिएको छु देखाइसकेको छु यस्तो कुरालाई नोटको माथिपट्टि लेख्ने कि एउटा नोटमा लेखेर भित्तामा टाल्ने त्यही भएर त्यस्तो गर्नाले कहिले पनि बिर्सिन सकिँदैन मस्तसँग गर्न सकिन्छ है डोन्ट वरी केही चिन्ता नगर्ने ल ठिक छ यस्तो तरिकाले यस्तो रिलेसनहरू गर्न सकिन्छ यस्तो रिलेसनहरू मस्तसँग गर्न सकिन्छ अनि अर्को क्वेसन हेरौँ द एंगुलर velocity of the three bodies in simple harmonic motions are के दिएको छ ओमेगा 1 ओमेगा 2 with respect to respective amplitude a1 a2 and a3 if three bodies have the same mass and velocity सबैको velocity सेम छ रे v1 equals to v2 equals to v3 लगाइदेऊ म्याक्सिमम भेलोसिटीको कन्सेप्ट लगाइदेऊ म्याक्सिमम भेलोसिटीको कन्सेप्ट लगाउँदै के हुन्छ हाम्रो अरु सबै काटिन्छ भनेपछि के हुन्छ ए ओमेगा a1 ओमेगा 1 equals to a2 omega 2 आयो equals to a3 omega 3 सिम्पल क्वेसन बढिया क्वेसन ल ठीक छ गर्न सकिन्छ सिम्पल तरिकाले अर्को क्वेसन के छ इफ द भेलोसिटी अफ द पार्टिकल परफर्म द सिम्पल हार्मोनिक मोसन when it passes through the mean positionबाट पास हुने बित्तिकै यसको के हुन्छ mean positionमा y equals to 0 हुन्छ जसले गर्दा के भन्न सकिन्छ जसले गर्दा velocity is maximum but the acceleration is minimum mean positionमा यसलाई भनिन्छ mean position भनिन्छ बिचको एक्सट्रिम पोजिसनमा त्यही गर velocity के हुन्छ velocity एक्सट्रिम पोजिसनमा एक्सट्रिम पोजिसन त्यसलाई भनिन्छ y equals to r भनिन्छ यानी कि त्यो पोजिसनमा के हुन्छ velocity चाहिँ के हुन्छ मिनिमम हुन्छ तर एक्सिलेरेसन चाहिँ त्यही केसमा के हुन्छ म्याक्सिमम हुन्छ एक्सिलेरेसन म्याक्सिमम हुन्छ त्यही केसमा ल ठीक छ अर्को हेरौँ के छ हामीसँग ल यो दुईटा क्वेशन छ यो दुईटा क्वेशन भनेको ल मैले तिमीलाई यो क्वेशन पनि के गराएको थियो यो क्वेशन पनि भेरी सिम्पल भेरी इजी के छ म्याक्सिमम भेलोसिटी अफ द पार्टिकल भनेको छ v इक्वल्स टु यसमा त v इक्वल्स टु r ओमेगा t लगाऊ कि नत्र भने v इक्वल्स टु ओमेगा जुनसुकै लगाऊ ओमेगा r स्क्वायर माइनस y स्क्वायर जुनसुकै लगाऊ त तिम्रो कुरा हो यो दुईटा लगाऊ यो दुईटा क्वेशन चाहिँ मैले DIY डु इट योरसेल्फ भन्ने क्वेशन दिए ल यो DIY दिए यो दुईटा क्वेशन तिमीहरुको लागि है यो क्वेशन चाहिँ अब चाहिँ अनि त्यसपछि मलाई चाहिँ यहाँ दुई दिनले अलि धेरै लामो भयो भिडियो अब 1 घण्टा पुग्न लाग्यो भनेर मैले आधा घण्टाको भिडियो बनाइदिन्छु भन्ने सोचेको छु अब यसमा चाहिँ कति भेलोसिटीको सबै कुराहरु गरियो र एक्सिलरेसन र भेलोसिटी को राम्रोसँग गरियो यो क्वेशन नि गर है कहिले चकमा दिन सक्छ यो क्वेशनले पनि यो क्वेशन नि गर अनि एन्सर चाहिँ सबैले कमेन्ट गर्नु पर्यो जति जनाले हेरेर त्यति जनाले चाहिँ यो DIY चाहिँ गर्यो भने म लास्टसम्म हेरेर है भन्ने कुरा बुझ्छु किनभने बिचमा धेरै क्वेशन गरेको छौ तिमीहरुले मस्त लाएर हेर एउटा सिक्वेन्स बनाएर स्टोरी जस्तो सम्झेर है सबै लिंक गरेर मैले पनि एकदम मिलाएर राखेको छु कस्तो खाले क्वेशनलाई कहाँ राख्ने भनेर अब एउटा दुটো क्वेशन त 100% पर्छ हामीले यो एसएचएम सबैलाई गाह्रो पनि लाग्छ त्यही भएर एसएचएम को इच एन्ड एभ्री कुराहरुको हामीले के डिस्प्लेसमेन्टको सकियो अहिले सम्म पार्ट 1 यदि पार्ट 1 कसैले हेरेको छैन भने पार्ट 1 पनि गरेर हेर पार्ट 1 भइसकेको छ #1 त्यसमा के गर्यौ डिस्टेन्सको सरलकै गर्यौ डिस्प्लेसमेन्टको अनि हामीले के गर्नु #2 अब यो हो #2 मा के गर्यौ एक्सिलरेसन र भेलोसिटीको गर्यौ यसमा के गर्यौ डिस्प्लेसमेन्टको गर्यौ अब #3 त्यसमा गरिन्छ हामी के को गर्ने इनर्जीको गर्यौ सबै काइनेटिक पोटेन्शियल र टोटल इनर्जीको गर्यौ अनि त्यसपछि फोको आउन सक्छ अब यदि तिमीहरुले भन फोमा आयो भने तिम्रो के टाइम पिरियडको गरिदिउ अनि त्यसपछि मास स्प्रिङ सिस्टमको छ त्यसको सरलक्कै 5 मात्रै मास स्प्रिङ सिस्टमको सरलक्कै गरिदिनु भएको 5-6 वटा बन्छ यदि 30 मिनेटको 5-6 वटा बन्छ यदि तिमीहरु ल 1 आवरको बनाइदेऊ भनेर भन्छ भने 1 आवरको पनि बनाइदिन्छु म केही मतलबको कुरा भएन तर तिमीहरुले राम्रोसँग हेर्नु पर्यो र एकदम बोर नभइकन मस्त तरिकाले हेर्नु पर्यो है ल ठीक छ ओके सबैजना राम्रोसँग पढ्नु र सबै अगाडिको अहिलेसम्म दुईटा लेक्चर गरेको छु मैले त्यो दुईटै उहाँलाई जस्तो माया गरेको छ उहाँलाई पनि अलि धेरै गर्नु पर्यो अब लाइक सब्स्क्राइबरहरु चाहिँ अलि बढी गर्नु पर्यो उहाँलाई पनि धेरै माया गर्ने र टुलाई पनि धेरै माया गर्ने ल सबैजना लाइभमा चाहिँ लाइभ च्याटमा बसेर लाइभ हेर्नुहरुलाई सबैजनालाई एकदम भेरी थ्यांक यू र पार्ट 3 लिएर भेरी म आउँछु र यस्तै गरी माया गर्दै जानु हस्त धन्यवाद